बहुमतबाट राष्ट्रिय जनता पार्टी नेपाल राज्यपालले अध्यक्ष मण्डलको संयोजक फेरेपछि विवाद सुरु भएको छ। पहिलो एकता महाधिवेशनको मुखमा अध्यक्ष मण्डलको संयोजक फेर्दा महाधिवेशन नै प्रभावित हुन सक्ने भन्दै अध्यक्ष मण्डल संयोजक महन्त ठाकुर र सदस्य अनिल झाले असहमति जनाएपछि विवाद छताछुल्ल भएको छ। तर संयोजक बनेका नेता राजेन्द्र महतो निकट मानिने नेताहरू भने लोकतान्त्रिक प्रक्रियाबाट संयोजक चुनेको भन्दै अल्पमतले बहुमतको निर्णय स्वीकार गर्नुपर्ने तर्क गरिरहेका छन्। त्यतिखेर के भयो भने अब एक वर्षमा हामीलाई चाहिँ अधिवेशन गर्नुपर्ने थियो र पार्टी एकीकरण भएपछि त्यसपछि 5-6 महिनासम्म हामी आन्दोलन सङ्घर्षमै थियौँ। अब आन्दोलनको बेलामा अब के चेन्ज गर्ने, अहिले अब एक वर्षमा महाधिवेशन भइहाल्छ भन्ने भयो। पछि चाहिँ अब 2 वर्षमा महाधिवेशन गर्ने भन्ने सहमति भयो। त्यो भएपछि अब 3-4 महिना अगाडिदेखि नै संयोजक चेन्ज गर्ने भन्ने कुरा थियो, तर यो बिचमा यो चाडबाडको बेला भएर सबै अलिकति व्यस्त भएर पनि त्यो नगरेको, यो विधानमै भएको व्यवस्थालाई वैधानिक रूपमा पार्टी जुन स्पिरिटमा एकीकरण भएको थियो त्यही स्पिरिटमा पार्टी अगाडि बढोस् भन्ने उद्देश्यका साथ त्यही विधानको धारालाई टेकेर चक्रिय प्रणालीमा पार्टीलाई अहिले लग्न खोजेको मात्रै हो। मधेस केन्द्रित तत्कालीन 6 दल मिलेर राजपा गठन भएको थियो। पार्टी एकता प्रक्रियामै प्रत्येक 2-2 महिनामा अध्यक्ष मण्डलको संयोजक चक्रिय प्रणालीमा फेरिने सहमति थियो। एकीकृत पार्टीको विधानमा समेत यही सहमतिको मुद्दा उल्लेख गरिएको छ। तर पनि चुनावी प्रक्रिया तथा आन्दोलन र वार्ताको मोर्चामा होमिएको राजपाको संयोजक 18 महिनासम्म महन्त ठाकुरले सम्हालिरहेका थिए। त्यसपछि अहिले राजेन्द्र महतोलाई बहुमतले संयोजक चुनेको नेताहरूको दावी छ। यसले महाधिवेशनलाई कुनै असर नपार्ने नेताहरूको दावी छ। महाधिवेशन निर्धारित समयमै हुन्छ, महाधिवेशनलाई अगाडि हामी बढाउँछौँ। खालि अब सङ्घर्षको कुराहरू छ, सङ्घर्षमा जाँदाखेरि महाधिवेशन प्रभावित नहोस् भन्ने कुरामा मात्रै हाम्रो चाहिँ योजना बनाउनु पर्नेछ, त्यस हिसाबले हामी अगाडि बढ्छौँ। राज्यपालले वैशाख 7 लागि तोकेको महाधिवेशनका लागि कार्तिक मसान्तसम्म सदस्यता वितरण गरिसक्ने बताए पनि काम सुरु नै हुन सकेको छैन। तर पनि महाधिवेशन कार्यक्रम तालिका अनुसार मङ्सिर मसान्तसम्म क्रियाशील सदस्यता वितरण गरिसक्नुपर्नेछ। सदस्यता वितरण टुङ्गिएपछि गाउँ क्षेत्र र जिल्ला अधिवेशन गर्ने राज्यपालले तालिका बनाएको छ। त्यसपछि वैशाखमा हुने महाधिवेशनबाट प्रदेश र केन्द्रीय नेतृत्व चुनिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।